नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हिजो 2079 साल भदौ महिनाको 17 गते नेपाल राष्ट्र बैंकले विभिन्न पदमा खोलेको भ्याकेन्सीको अनलाइन फर्म कसरी भन्ने बारे भिडियो लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आज सहायक चौथो तहको तपाईहरुलाई अनलाइन फर्म भरेर देखाउँदै छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, स्किप नगरिकन। तपाईहरु पनि भर्दै हुनुहुन्छ भने पहिला तपाईहरुसित जुनसुकै ब्राउजर छ त्यसमा गएर तपाईहरुले www.nrb.org.np मा क्लिक गर्नुहोला साथीहरू। टाइप गरेर क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। आइसकेपछि नेपाल राष्ट्र बैंकमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू नेपाल राष्ट्र बैंक द सेन्ट्रल बैंक अफ नेपाल भनेर यस्तो किसिमको इन्टरफेस आउँछ। आइसकेपछि साथीहरू करियरमा जानुहोला। यो कर्नरमा रहेको छ करियरमा गइसकेपछि यहाँ ह्युमन रिसोर्सेस भन्ने छ। अनलाइन पोर्टल फर कन्ट्र्याक्ट एप्लिकेसन, अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा क्लिक गर्नुहोला साथीहरू। अनलाइन पोर्टल फर ओपन कम्पिटिसनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ हेर्न सकिन्छ साथीहरू, खुल्लामा आन्तरिक प्रतियोगिता कार्यक्षमता मूल्याङ्कन कुन पदमा कतिजना खोलिएको छ भनेर यहाँबाट तपाईहरु भर्न सक्नुहुन्छ। अब कुनमा भर्ने हो साथीहरू, तपाईहरु सहायकमा भर्दै हुनुहुन्छ कि सहायक निर्देशक सूचना प्रविधिमा हो कि सहायक निर्देशकमा हो कि जुनमा भर्ने हो त्यसमा आवेदनको लागि लगइन गर्नुहोस् भनेको छ साथीहरू। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू सुरुमा तपाईले रजिस्टर गर्नुपर्ने छ। यो रजिस्टरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले आफ्नो नाम हान्नुहोला। यहाँ म नाम हान्दैछु। म साथीहरू फर्स्ट नाम हान्दैछु, RUPNARAYAN रूपनारायण। बीचको छ भने हान्नुहोला साथीहरू, छैन भने पर्दैन। यो तपाईको रातो जुन स्टार दिएको छ त्यसमा चाहिँ अनिवार्य रूपमा हान्नुहोला। त्यसपछि अधिकारी, त्यसपछि इमेल एड्रेस हान्नुहोला साथीहरू। तपाईले जुन चलाइरहनु भएको छ त्यो इमेल एड्रेस हान्नुहोला। तपाईहरुको फर्म एक्सेप्ट भएको रिजेक्ट भएको सम्बन्धित जानकारी त्यसले दिन्छ। RUPNARAYAN नारायण अधिकारी 486@gmail.com। तपाईले पनि आफ्नो इमेल एड्रेस हान्नुहोला साथीहरू, जुन तपाईले अलि चलाइरहनु भएको छ। त्यसपछि फोन नम्बर हान्नुहोला। अन्ठानब्बे 64 57 43
18 रहेको छ साथीहरू। तपाईँले पनि जुन अहिले चलाइरहनु भएको छ मोबाइल नम्बर चलिरहेको नम्बर हान्नुहोला, अन्यथा तपाईँको फर्म रिजेक्ट भएको, फर्ममा कुनै कुरा नपुगेको भन्ने इन्फर्मेसन दिन्छ साथी। इमेल र मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा हान्नुहोला। त्यसै गरी तपाईँ पासवर्ड हान्नुहोला साथीहरू। पासवर्ड हान्नुहोला साथीहरू। फेरि पासवर्ड सुनिश्चित गर्नुहोला, डबल हान्नुपर्छ। त्यसपछि साथीहरू साइटमा रजिस्टर गर्नुहोस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भेरिफाई क्याप्चा कोड भनेको छ साथीहरू। यसमा तपाईँ यहाँ क्याप्चा कोड दिएको हुन्छ, यहाँ दिएको क्याप्चा कोड हान्नुहोला अनि भेरिफाई गर्नुहोला साथीहरू। भेरिफाई गरिसकेपछि साथीहरू यो साइडमा दिएको छ, तपाईँ सेभ पनि गर्न सक्नुहुन्छ। यहाँ भनेको छ साथीहरू एप्लिकेन्ट रजिस्ट्रेसन भनेको छ, योर प्रोफाइल हैज बिन सक्सेसफुली क्रिएटेड, लगइन विथ इमेल रूपनारायण अधिकारी 486@gmail एन्ड योर पासवर्ड भनेको छ साथीहरू। अब यो भइसकेपछि गो टु लगइनमा क्लिक गर्नुहोला साथीहरू। गो टु लगइन पेज भन्नेमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। तपाईँको इमेल आइडी र तपाईँ राखेको पासवर्डमा क्लिक गर्नुहोला साथीहरू। साइन इनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ हेर्नुहोला साथीहरू, यो चाहिँ कार्यक्षमता मूल्याङ्कन आन्तरिक प्रतियोगिताको विभिन्न रहेको छ साथीहरू। त्यसै गरी खुल्लाको हेर्नुहोला, तपाईँ कुनमा भर्न चाहनुहुन्छ, सहायकमा, अधिकृत तृतीय, आइटी तर्फ, प्रशासन तर्फ, जुनमा भर्दा पनि सेम नै हो साथीहरू है। यो सहायकमा मैले भरेर तपाईँलाई देखाउँदैछु। आवेदन दिनुहोस् मा क्लिक गर्नुहोला साथीहरू। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। आवेदन फार्म सहायक 12/2079 भनेको छ। व्यक्तिगत विवरण जस्तो तपाईँहरू आन्तरिक उम्मेदवारको लागि मात्र भनेको छ। आन्तरिक उम्मेदवार हो भने तपाईँ यहाँ भर्नुपर्ने छ। इम्प्लोइ आइडी, पर्सनल कोड हामीले भर्नुपर्ने साथीहरू। त्यसै गरी नाम अङ्ग्रेजीमा भनेको छ साथीहरू। हामीले अघि नै रजिस्टर गर्दाखेरि अङ्ग्रेजीमा नाम र थर टाइप गरिसकेका छौँ, त्यही भएर यहाँ आइसकेको छ साथीहरू, परेन। त्यसपछि तपाईँहरूले देवनागरी लिपिमा गर्नुपर्ने छ। देवनागरिकमा गर्दाखेरि पिटी अथवा युनिकोडमा गर्न सक्नुहुन्छ साथीहरू। यस्तो किसिमको इन्टरफेस आउँछ। अनलाइन आवेदन फार्म सहायक 12/2079 भनेर दिएको छ। व्यक्तिगत विवरण रहेको छ। इम्प्लोइ आइडी, पर्सनल कोड आन्तरिक उम्मेदवारको लागि मात्र, यो हामीले भर्नु पर्दैन साथीहरू। त्यसै गरी अहिले तल आउनु होला, अङ्ग्रेजी नाम अङ्ग्रेजीमा भनेको छ। यो हामीले अघि नै रजिस्टर गर्दाखेरि टाइप गरिसकेको हुनाले यहाँ देखाएको छ साथीहरू। अङ्ग्रेजीमा तपाईँहरूले टाइप गर्नु परेन, रजिस्टर गर्दा नै अलरेडी टाइप भइसकेको छ। त्यसपछि तल आउनु होला साथीहरू, देवनागरिक लिपिमा भनेको छ। तपाईँहरूले पिटी अथवा युनिकोडमा हान्नुपर्ने छ साथीहरू। नेपालीमा देवनागरिकमा मैले हान्दैछु साथीहरू। रूप नारायण। त्यसै गरी मिडल नेम छ भने हान्नु होला साथीहरू, छैन भने पर्दैन। त्यसै गरी लास्ट थर हान्नु होला।
अधिकारी रहेको छ साथीहरू। तपाईँले पनि आफ्नो थर हान्नुहोला। त्यसपछि साथीहरू अलि तल आउनुहोला। जन्ममिति भनेको छ साथीहरू। तपाईँको जन्ममिति कति रहेको छ विक्रम सम्वतमा हान्नुहोला। पहिले म यहाँ हान्दैछु। 2060 साल 1 महिना 2060 साल 1 महिना 31 गते रहेको छ साथीहरू। तपाईँहरू पनि जुन छ त्यही हान्नुहोला। यसमा चाहिँ अनिवार्य भर्नुहोला साथीहरू। इस्वी सम्वतमा आफै आउँछ। त्यसै गरी लिङ्ग के हो, महिला पुरुष अदर, जुन छ त्यही हान्नुहोला साथीहरू। म यहाँ मेलमा क्लिक गरेँ। त्यसै गरी साथीहरू बुबाको नाम देवनागरिक लिपिमा नेपालीमा भनेको साथीहरू युनिकोड अथवा क्रिएटिभ फन्टमा जुनमा छ त्यहीमा हान्न सक्नुहुन्छ साथीहरू। बलराम त्यसै गरी मिडल नेम छ भने हान्नुहोला साथीहरू। छैन भने पर्दैन। त्यसै गरी लास्ट नेम हान्नुहोला साथीहरू। थर अधिकारी रहेको छ। तपाईँले पनि यही सेम प्रोसेस गर्नुहोला। त्यसै गरी आमाको नाम अनिवार्य छैन साथीहरू, हान्न पर्दैन। तपाईँको इच्छा छ भने राख्नुहोला, छैन भने परेन। त्यसै गरी हजुरबाको नाम चाहिँ अनिवार्य रूपमा राख्नुहोला। श्रीधर अधिकारी रहेको छ। तपाईँले पनि जे छ त्यही राख्नुहोला साथीहरू। मिडल नेम छ भने राख्नुहोला, छैन भने पर्दैन। त्यसै गरी अन्तिम नाम अधिकारी रहेको छ। अन्तिम नाम राख्नुहोला साथीहरू। त्यसपछि तल आउनुहोला। पति पत्नीको नाम छ भने हान्नुहोला साथीहरू, छैन भने पर्दैन, अनिवार्य छैन साथीहरू। त्यसै गरी नागरिकता नम्बर हान्नुहोला साथीहरू। नागरिकता नम्बर कति रहेको छ? नागरिकता नम्बर रहेको छ साथीहरू। नागरिकता नम्बर हान्नुहोला। 53/11/02/2050 नागरिकता नम्बर हान्नुहोला साथीहरू। त्यसै गरी जारी जिल्ला कुन जिल्ला रहेको छ तपाईँहरूको? म यहाँ हान्दैछु, प्युठान रहेको छ।
प्युठानमा क्लिक गरेँ। त्यसै गरी जारी मिति कहिले रहेको छ मिति पनि अनिवार्य उल्लेख गर्नु होला साथीहरू। दुई हजार 2077 साल 12 महिना 4 गते रहेको छ साथीहरू। तपाईले पनि जति छ त्यति राख्नु होला। कुन जारी जिल्ला, कुन जिल्लाबाट नागरिकता निकाल्नु भएको, नागरिकता नम्बर, त्यसै गरी धर्म कुन रहेको छ साथीहरू। तपाईको हिन्दू हो कि मुस्लिम हो कि बुद्धिस्ट, क्रिस्चियन, किराँत जुन छ त्यही हान्नु होला। म हिन्दू धर्ममा क्लिक गरेँ। त्यसै गरी साथी अपाङ्गता भनेको छ, तपाईको छ भने यसमा हान्नु होला, छैन भने नोमा हान्नु होला। त्यसपछि अगाडि बढ्नुस्मा क्लिक गर्नु होला साथीहरू। त्यसपछि साथीहरू त्यो भइसकेपछि एक्सेप्ट भइसकेको छ। सम्पर्क रहेको छ साथीहरू। स्थायी ठेगाना हान्नु होला। तपाईको प्रदेश कुन हो, लुम्बिनी प्रदेश रहेको छ। त्यसै गरी जिल्ला प्युठान रहेको छ साथीहरू। तपाईको नि जुन छ त्यही हान्नु होला। त्यसै गरी गाउँपालिका रहेको छ। त्यसै गरी गाउँपालिका माण्डवी रहेको छ साथीहरू। त्यसै गरी वडा नम्बर 4 तपाईहरुको 6 जति छ त्यति हान्नु होला। त्यसै गरी थाई ठेगाना जस्तै भनेको छ साथीहरू। तपाईहरुको पत्राचार गर्ने ठेगाना छुट्टै छ भने हान्न सक्नुहुन्छ। छैन भने थाई ठेगाना जस्तैमा क्लिक गरेपछि तपाईले माथि जुन भर्नु भएको छ त्यही नै आउँछ। मैले त्यसमा क्लिक गरेको छु। त्यसपछि साथीहरू सम्पर्क नम्बर हामीले रजिस्टर गर्दा नै हानिसकेका थियौं। त्यसै गरी इमेल पनि भइसकेको थियो, त्यही भएर यहाँ देखाएको छ साथीहरू। त्यसपछि अगाडि बढ्नुस्मा क्लिक गर्नु होला। त्यसपछि अगाडि बढ्नुस्मा क्लिक गर्नु होला साथीहरू। क्लिक गरिसकेपछि सक्सेस क्यान्डिडेट मोडिफाई सक्सेसफुली भनेको छ। त्यसपछि तपाईहरुले शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। यो शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। तपाईहरु कुन बोर्ड अथवा विश्वविद्यालयबाट पढ्नु भएको स्कुल रहेको छ साथीहरू। त्यसै गरी शैक्षिक उपाधि भनेको छ। शैक्षिक उपाधि एसई रहेको छ। तपाईहरुको एसएलसी हो कि एसई जुन छ त्यही हान्नु होला साथीहरू। त्यसपछि संकाय समूह भनेको छ। तपाईहरुको संकाय समूह कुन हो, तपाईले कुन अप्सनल विषय लिनु भएको थियो संकाय त्यही नै हुन्छ। त्यसै गरी मूल विषयहरू ओपीटी म्याथ र एजुकेसन रहेको छ। तपाईहरुले पनि जुन पढ्नु भएको छ त्यही राख्नु होला एसएलसी मा। त्यसपछि साथीहरू ग्रेड अथवा श्रेणी भनेको छ। ग्रेड रहेको छ साथीहरू। अनि यहाँ जीपीए हान्नु होला साथीहरू। तपाईको कति जीपीए आएको छ। एसएलसी को जीपीए हान्नु होला साथीहरू। तपाईहरुको जति आछ जीपीए हान्नु होला। एसएलसी हो भने पर्सेन्टेज हुन्छ। मैले यहाँ हानिसकेको छु। त्यसपछि शैक्षिक योग्यता भनेको छ साथीहरू। तपाईले यहाँ मार्कसिट अपलोड गर्नु होला।
चुज द फाइलमा क्लिक गर्नु होला साथीहरु। क्लिक गरिसकेपछि साथीहरु यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि यहाँ गएर तपाईले कुन ठाउँमा राख्नु भएको छ, तपाईको डकुमेन्ट भएको फोल्डरमा गएर त्यसबाट तपाईले अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ साथीहरु शैक्षिक प्रमाणपत्र चाहिँ पीडीएफ फर्मेटमा बनाउनु होला साथीहरु। 500 केबी भन्दा कमको नत्र अपलोड हुन्न साथीहरु। त्यसैगरी अन्यत्र देशबाट पढ्नु भएको छ नि समकक्षताको प्रमाणपत्रमा क्लिक गरेर यसबाट अपलोड गर्नु होला साथीहरु। छैन भने परेन, नेपालमै पढ्नु भएको छ भने पर्दैन। त्यसैगरी चारित्रिक प्रमाणपत्र रहेको छ साथीहरु। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। यसमा आइसकेपछि तपाईले कुन फोल्डरमा राख्नु भएको छ त्यही गएर यसलाई अपलोड गर्नु होला साथीहरु। यसमा क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला साथीहरु। यहाँ आइसकेको छ रूपनारायण क्यारेक्टर पीडीएफ भनेर। तपाईहरुले यो चाहिँ पीडीएफ, जेपीजी, पीएनजी जुन कुनैमा पनि हुन सक्छ साथीहरु। म्याक्सिमम 500 केबी भन्दा सानो हुनुपर्छ फेरि। त्यसपछि त्यो भइसकेपछि राख्नु होसमा क्लिक गर्नु होला साथीहरु। क्यान्डिडेट एजुकेसन डिटेल एडेड सक्सेसफुली भनेको छ साथीहरु। यहाँ देखाउँछ तपाईहरुको साथीहरु। यहाँ तल हेर्नु होला। इन्स्टिट्युटको नाम देखाउँछ, शैक्षिक उपाधि, ग्रेड कति % आएको छ सबै देखाउँछ साथीहरु। त्यसपछि फेरि जान्नु होला। एसएलसी वा एससीई को भइसकेपछि पुनः 11-12 को तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। पुनः तपाईले +2 को अपलोड गर्नुपर्ने हुन्छ। यो शैक्षिक योग्यतामा क्लिक गर्नु होला साथीहरु। यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि बोर्ड अथवा विश्वविद्यालयको नाम लेख्नु होला। तपाईको कुन हो, एचएसईबी रहेको छ। त्यसैगरी इन्स्टिट्युटको नाम लेख्नु होला। नेपाल पुलिस हायर सेकेन्डरी रहेको छ। त्यसैगरी शैक्षिक उपाधि रहेको छ +2। शैक्षिक उपाधि रहेको छ +2। संकाय रहेको छ साथीहरु। संकाय म्यानेजमेन्ट रहेको छ। त्यसैगरी मूल विषय, एकाउन्ट र कम्प्युटर रहेको छ साथीहरु। तपाईहरुको पनि जे छ त्यही हान्नु होला। त्यसैगरी ग्रेड, तपाईहरुको ग्रेड हो कि डिभिजन हो जुन छ त्यही हान्नु होला है साथीहरु। ग्रेड छ भने ग्रेडमा क्लिक गर्नु होला, डिभिजन छ भने डिभिजनमा क्लिक गर्नु होला। त्यसैगरी जीपीए कति रहेको छ, ग्रेड छ भने जीपीए हुन्छ, श्रेणी छ भने साथीहरु प्रतिशत हुन्छ। जीपीए 2.31 रहेको छ। त्यसैगरी शैक्षिक प्रमाणपत्रमा क्लिक गर्नु होला साथीहरु। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। आइसकेपछि साथीहरु यहाँ तपाईले जुन फोल्डरमा राख्नु भएको छ त्यसमा गएर अपलोड गर्नु होला। म यहाँ अपलोड गर्दै छु।
यहाँ अपलोड भइसकेको छ साथीहरू। पिडिएफमा गर्नु होला साथीहरू यो डकुमेन्ट चाहिँ। त्यसैगरी समकक्षताको भनेको छ यो तपाईले बाहिर देशबाट पढेर आउनु भएको छ भने समकक्षताको प्रमाणपत्र चाहिन्छ, छैन भने पर्दैन साथीहरू। त्यसैगरी चारित्रिक प्रमाणपत्र भनेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। आइसकेपछि तपाईले कुन फोल्डरमा राख्नु भएको छ त्यसै फोल्डरमा जानु होला। गएर साथीहरू तपाईहरुले +2 को क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नु होला साथीहरू। यहाँ आइसकेको छ क्यारेक्टर पिडिएफ भनेर। यो साथीहरू तपाईहरु जेपीजी, जेपीईजी, पीएनजी, पीडीएफ अथवा डकुमेन्टमा पनि अपलोड गर्न सक्नुहुन्छ साथीहरू। कमसेकम 500 केबी भन्दा सानोको हुनुपर्छ। त्यसपछि राख्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू क्यान्डिडेट एजुकेसन एडेड सक्सेसफुली भनेको छ साथीहरू। तपाईहरुको यहाँ देखाउँछ। यस्तै गरी सेम अधिकृत स्तरको भर्दै हुनुहुन्छ भने सेम प्रोसेस हो साथीहरू। तपाईहरुले ब्याचलर्सको मास्टर्सको सेम प्रोसेस राख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू पछाडी फर्कनुहोस् अथवा तपाईको मिस्टेक भएको छ नि पछाडी फर्किन पनि सक्नुहुन्छ, छैन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। अनुभव तपाईहरुको अनुभव छ भने यसमा राख्नु होला, छैन भने पर्दैन साथीहरू। छैन भने अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। त्यसैगरी तालिम रहेको छ, तपाईहरुले तालिम गर्नु भएको छ त्यस्तो डकुमेन्ट छ भने तपाईहरु यसमा चाहिँ क्लिक गरेर राख्न सक्नुहुन्छ, छैन भने पर्दैन साथीहरू। त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। यसमा तपाईहरु साथीहरू संलग्न गर्नुपर्ने कागजात भनेको छ। मुख्य प्रोफाइलबाट प्रतिलिपि गर्नुहोस् भनेको छ साथीहरू। संलग्न गर्नुपर्ने कागजातहरू, आवेदनका साथ पेश गर्नुपर्ने प्रमाणपत्र कागजातहरू। त्यसपछि फोटो अपलोड गर्नु होला साथीहरू। फोटो चाहिँ साथीहरू कमसेकम 300 केबी भन्दा सानो जेपीजी, जेपीईजी अथवा पीएनजी फर्मेटमा तपाईहरुले पहिले नै बनाएर राखिसकेको हुनुपर्छ। मोबाइल, डेस्कटप, ल्यापटप जुनसुकै बाट भर्दा पनि साथीहरू यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथी यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ आएपछि तपाईको कुन फोल्डरमा छ फोटो त्यही फोल्डरमा गएर राख्न सक्नुहुन्छ साथीहरू। यहाँ आइसकेको छ साथीहरू। त्यसपछि तल जानु होला। हस्ताक्षर भनेको छ साथीहरू। तपाईहरुले सादा पेपरमा हस्ताक्षर गरेर त्यसलाई मोबाइलले खिचेर साथीहरू जेपीजीमा अपलोड गर्नुपर्ने छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। यसमा जुन फोल्डरमा छ तपाईहरुले त्यसमा गएर क्लिक गर्नु होला। यो हस्ताक्षरमा क्लिक गर्नु होला साथीहरू। हस्ताक्षरमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। अनि तपाईहरुले कुन फोल्डरमा रहेको छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि यसमा क्लिक गर्नु होला साथीहरू। कमसेकम 200 केबी भन्दा सानो हुनुपर्ने छ। क्लिक गरिसकेपछि साथीहरू यहाँ अपलोड भइसकेको छ। तपाईहरुले जेपीजी, जेपीईजी, पीएनजी कमसेकम 200 केबी भन्दा सानो हुनुपर्ने छ साथीहरू। त्यसपछि साथीहरू नागरिकताको प्रमाणपत्र भनेको छ फर्मेटमा कमसेकम 500 केबी जत्रो हुनुपर्ने छ साथीहरू। यहाँ अपलोड भइसकेको छ। यहाँ देखाउँछ साथीहरू अपलोड भइसकेपछि। त्यसपछि तल आउनु होला साथीहरू। समावेशी छ भने तपाईहरु समावेशी समूहमा पर्नुहुन्छ, जस्तो आदिवासी जनजाति, मधेसी, दलित,
पिछडिएको क्षेत्र अपाङ्ग हुनुहुन्छ भने यसमा चाहिँ चुज फाइलमा क्लिक गरेर त्यो डकुमेन्ट अपलोड गर्नुहोला। छैन भने परेन साथीहरू खुल्दाको लागि भने। त्यसैगरी अपाङ्गताको लागि यहाँ क्लिक गर्नुहोला साथीहरू। सेम प्रोसेस तपाईहरुले यहाँ क्लिक गरेर डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अगाडि बढ्नुसमा क्लिक गर्नुहोला साथीहरू। सक्सेसफुली अपडेट भन्छ साथीहरू। त्यसपछि यहाँ हेर्नुहोला रुजु भनेको छ। अनलाइन आवेदन फार्म सहायक 12/2069 उम्मेदवारको विवरण भनेको छ साथीहरू। नाम अंग्रेजीमा रूपनारायण अधिकारी, देवनागरिकमा रूपनारायण अधिकारी रहेको छ। त्यसैगरी लिङ्ग, जन्ममिति विक्रम सम्वत र इस्वी सम्वतमा। त्यसैगरी नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, बुवाको नाम, हजुरबुवाको नाम सबै दिएको हुन्छ साथीहरू। तपाईले पनि यहाँ हेरेर रुजु गर्न सक्नुहुन्छ। रुजु गरिसकेपछि साथीहरू तल जानुहोला। तल गरिसकेपछि साथीहरू यहाँ फोटो, हस्ताक्षर, नागरिकताको प्रमाणपत्र हेर्न सक्नुहुन्छ साथीहरू। तपाई अपलोड गर्नु भएको छ भने प्रिभ्यूमा देखाउँछ। त्यसैगरी तपाईको सम्पर्क विवरण रहेको छ। कुन प्रदेश हो, कुन जिल्ला, स्थानीय तह रहेको छ साथीहरू। त्यसमा देखाउँछ साथीहरू थाई ठेगाना। त्यसैगरी पत्राचारको ठेगाना पनि देखाउँछ। मोबाइल नम्बर, इमेल एड्रेस पनि देखाउँछ साथीहरू। तपाईले जुन जुन कुरा भर्नु भएको छ यो रुजुमा गएर हेर्न सक्नुहुन्छ। यो भइसकेपछि साथीहरू अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू खुला तथा समावेशी समूह छनौट गर्नुहोस् भनेको छ साथीहरू। यसमा गएर तपाईले छनौट गर्नुहोला। तपाई खुला हो भने खुल्लामा छनौट गर्नुहोला। समावेशी समूह छ भने जुन समावेशी समूह छ त्यसमा गएर छनौट गर्नुहोला। त्यसपछि तल हेर्नुहोला साथीहरू। यहाँ भनेको छ मैले यस दरखास्तमा खुलाएका सम्पूर्ण विवरणहरू सत्य छन्। प्रचलित कानुन बमोजिम सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएको छैन र मेरो नियुक्तिको सम्बन्धमा असर पर्न सक्ने कामको अनुभव, वैदिक विवरण, शैक्षिक योग्यता आदि सम्बन्धमा कुनै कुरा ढाँटेको वा लुकाएको छैन। कुनै कुरा ढाँटेको वा लुकाएको ठहरेमा कानुन बमोजिम सहनेछु, बुझाउनेछु। साथै पदपूर्ति समितिको परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि र परीक्षार्थीले पालन गर्नुपर्ने शर्तहरू विपरीत हुने परीक्षा भवनभित्र कुनै पनि कार्यक्रममा तत्काल परीक्षाबाट निष्कासित गर्ने वा पदपूर्ति समितिबाट मेरो सम्पूर्ण परीक्षा रद्द गर्ने वा यसपछि सञ्चालन हुने परीक्षामा कम्तीमा बढीमा 2 वर्षसम्म सहभागी हुन नपाउने गरी निर्णय भएको मेरो पूर्ण मन्जुरी छ। उम्मेदवारले पालना गर्नुपर्ने भनी यस दरखास्त फारमका पृष्ठमा उल्लेखित सबै निर्देशनहरू मैले राम्ररी पढेँ र म ती सबै पालना गर्न मन्जुर छु। यस पदको लागि दरखास्त दिन आवश्यक पर्ने योग्यता नपुगेको जुनसुकै बखत बोर्डबाट दरखास्त फारम रद्द गरेकोमा मेरो मन्जुरी छ भनेको छ साथी। यसमा टिक लगाउनु होला। लगाइसकेपछि अगाडि बढ्नुसमा क्लिक गर्नुहोला। गरिसकेपछि साथी यस्तो किसिमको इन्टरफेस आउँछ। उम्मेदवारको विवरण भनेको छ। आवेदकको नाम रूपनारायण अधिकारी, पद सहायक, विज्ञापन नम्बर दिएको छ साथीहरू। दरखास्त फारम पेश गरेको स्थिति, दरखास्त आवेदन पेश गर्न बाँकी रहेको छ। त्यसैगरी मास्टर उम्मेदवार आइडी रहेको छ, आवेदन आइडी रहेको छ, परीक्षा दस्तुर रु 800 रहेको छ साथीहरू। त्यसपछि अब चाहिँ साथीहरू परीक्षा दस्तुर दाखिला गर्नुसमा क्लिक गर्नुहोला। अब तपाईले पैसा बुझाउनु पर्ने हुन्छ। कनेक्ट आइपीएस, खल्ती अथवा ई-सेवाबाट यसमा क्लिक गर्नुहोला साथीहरू। खुल्लामा हो भने रु 800 हो साथीहरू। समावेशी समूहको लागि प्रत्येकको लागि रु 300 का दरले थप लाग्छ। त्यसपछि साथीहरू परीक्षा दस्तुर दाखिलामा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस आउँछ। तपाईहरुले कुनबाट बुझाउने हो, कनेक्ट आइपीएस, ई-सेवा, खल्ती जुनबाट बुझाउने हो त्यसमा क्लिक गर्नुहोला साथीहरू। मैले कनेक्ट आइपीएस बाट बुझाउँदै छु।
आइसकेपछि साथीहरू भुक्तानी रकम भनेको छ परीक्षा दस्तुर रु 800 रहेको छ साथीहरू। यो चाहिँ खुल्लाको लागि मात्र हो। तपाईँहरूले समावेशी समूहमा बढ्दै हुनुहुन्छ भने प्रत्येकको रु 300 का दरले थप रकम राख्छ। भुक्तानी टिप्पणी कैफियत केही लेख्ने भनेको छ साथी। यसमा जे तपाईँले जेसुकै लेखे पनि हुन्छ। म यहाँ पेमेन्ट लेखेको छु। भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला साथीहरू। गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ साथीहरू। कनेक्ट आइपिएस भनेर तपाईँहरूको युजर नेम हान्नुहोला। म यहाँ हानेर देखाउँदैछु। त्यसै गरी साथीहरू यहाँ क्याप्चा हान्नुहोला। यहाँ माथि दिएको तपाईँहरूले साथीहरू युजर आइडी हान्नुहोला। त्यसपछि तल क्याप्चा हान्नुहोला। त्यसपछि साइन इन गर्नुहोला साथीहरू। साइन इन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। यसमा पनि साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि यस्तो किसिमको आउँछ साथीहरू। कनेक्ट आइपिएस पेमेन्ट डिटेल भनेको छ साथीहरू। यहाँ क्रिएटर आइडी एनआरबी 167 RC1 लेखेको छ। ट्रान्जेक्सन एमाउन्ट 800। त्यसै गरी एनआरबी रिक्रुटमेन्ट पेमेन्ट सिस्टम भनेको छ साथीहरू। त्यसै गरी डेबिट एकाउन्ट भनेको छ। यसमा तपाईँहरूको जुन एकाउन्टमा कनेक्ट आइपिएस कनेक्ट गर्नुभएको छ त्यसमा क्लिक गर्नुहोला। गरिसकेपछि साथीहरू यसमा सबमिट गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूको वान टाइम पासवर्ड आउँछ साथीहरू तपाईँको मोबाइल अथवा इमेलमा। त्यसलाई वान टाइम पासवर्ड भनेको छ। यसमा चाहिँ हान्नुहोला साथीहरू। तपाईँको जिमेल अथवा मोबाइल नम्बरमा आउँछ। त्यसपछि यसलाई सबमिट गर्नुहोला। साथीहरू यो भइसकेको छ साथीहरू। यहाँ सर्भर डाउन भएर यहाँ तपाईँको बिजी देखाइरहेछ।